सत्तरी को रे पछान बिंगो छान बिंगो निर्दोष पछाउन पाइ दैन पाइ दैन पाइ दैन सरकार ठिकान को छान बिंगो छान बिंगो छान बिंगो लवाई परी को छान बिंगो छान बिंगो छान बिंगो राजनीति गोलाकार मा हिड्छ 12 वर्ष पछि खोलो पनि फर्कन्छ आज आज तपाईले आज तपाईले प्रतिशोधको झण्डे काको राजनीति गर्नुभयो भने यसले कुनै दिन तपाईहरुलाई पनि पोल्नेछ त्यसमा तपाईहरुले सचेत हुनु पर्नेछ यो ठूला ठूला सहकारीमा यी भ्रष्ट नेताहरुले आफ्नो पैसा लुकाएका छन् त्यसैले तिनीहरुले यसलाई जोगाउन खोजेका छन् विषयान्तर गर्न खोजेका छन् हामीले खोज्ने भनेको अख्तियारको दायरा भित्र पनि त्यो पर्दछ सार्वजनिक पद धारण गरेका विगत 20 वर्षदेखि यिनीहरुले यिनीहरुको आय स्रोत के हो आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरुले खाने पनि त्यही महिनाको 66000 रुपैयाँ हो यी भ्रष्ट नेताहरुले खाने पनि त्यही 66000 तर यिनीहरुको जीवनशैली हेर्नुस् यिनीहरुको रहनसहन हेर्नुस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सित्याउने गलाउने तिर यिनीहरुको रणनीति छ प्रिय साथीहरु सबैमा मेरो हार्दिक नमस्कार छ शान्तिपूर्ण विरोध गर्ने शान्तिपूर्ण विद्रोहै गर्ने हाम्रो नैसर्गिक अधिकार हो संवैधानिक अधिकार हो यसमाथि व्यापक रूपमा धरपकड गरेर फर्काउने धम्क्याउने बोलाउने रणनीतिमा जुन सरकार छ त्यसको हामी सख्त विरोध गर्दछौँ धेरै हाम्रा दर्जनौ साथीहरू यो प्रदर्शन अगाडि नै उहाँहरूलाई चाहिँ कसैलाई यहाँ मालिगाउँमा थुनिएको छ कसैलाई दरबारमा थुनिएको छ कसैलाई स्वास्थ्य उपचारको नाममा गिरफ्तार पुर्याइएको छ त्यसको तुरुन्तै रिहा गर्नको लागि पनि म सरकारसँग जोरदार बात गर्दछु साथीहरू धेरै कुराहरू आइसकेका छन् सन्तोष परियारजीले क्रान्ति ठुला ठुला परिवर्तनका बारेमा कुरा राख्नुभयो सुवर्णजीले सहकारीको समस्यालाई ठ्याक्कै कसरी समाधान गरेर भनेर जानुभयो सोभिता गौतमजीले हाम्रा पार्टीका सभापति रवि लामी छादेलाई हिरासतमा राखिराख्ने औचित्य छैन भन्ने कुरा पुष्टि गरेर जानुभएको छ म अलिकति आज हाम्रो पोखरामा पनि यहाँ पनि विभिन्न हाम्रा शुभचिन्तक साथीहरूलाई कुराहरू राखिसकिएको छ अलिकति नागरिक समाजलाई यो हाम्रो जनसमुदायभन्दा पनि बाहिर जसले हाम्रो आन्दोलनलाई चासोको साथ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म केही सन्देश दिन चाहन्छु राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशबाट पनि हाम्रो आन्दोलनलाई चासोपूर्वक सहानुभूति बुद्धिपूर्वक हेरिराख्नु भएका साथीहरूलाई म पाँचवटा सन्देश दिन चाहन्छु म छोटकरीमा आफ्नो कुराहरू पुर्याउनेछु पहिलो हामीले पोखरामा स्थापित गरेर आएका छौँ कि यो राजनीतिक प्रतिशोध नै हो भनेर हामीले प्रमाणित गरेर आएका छौँ साथीहरू छ दिनसम्म रवि लामी छानेलाई हिरासतमा राखेर जब 4 घन्टा बयान लिने अहिलेको प्रहरी प्रशासनलाई हामीले ठुलो प्रश्न उठाएका छौँ पोखरामै पनि हामीले यसलाई प्रतिवाद गरेका हौँ उहाँको जस्तै जस्तै मुद्दा लागेका अथवा केस उठाइएका मानिसहरू अहिले पनि दिन दहाडै स्वतन्त्र रूपले हिँडिरहेका छन् नेपाली काङ्ग्रेसका उपसभापति भद्रराज गुरुङ नेकपा एमालेका नेता सार्वजनिक नेता समितिका सभापतिमा पनि यसरी नै आरोप लागेको छ तर उहाँहरूलाई सत्ताले बचाइरहेको छ सिबी राईको सल्लाहकार आज राष्ट्रपतिको सल्लाहकार छन् बाबुराम कुँवर उनी पनि सजिलै चाहिँ हिँडिरहेका छन् त्यसैले उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने स्वतन्त्र रूपले हिँड्न दिने तर रवि लामी छानेलाई हिरासतमा राख्ने कुनै औचित्य छैन भनेर हामीले पोखरामा जसरी आवाज उठाएका थियौँ आज काठमाडौँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुपर्नेछ न उहाँले कुनै प्रमाण नष्ट गर्ने हैसियतमा हुनुहुन्छ न उहाँ कुनै विदेश भागेर जाने अवस्थामा हुनुहुन्छ न कुनै अन्य अपराध गराउने अवस्थामा हुनुहुन्छ त्यसैले यो हिरासतको औचित्य छैन हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँमाथि अनुसन्धान हुन्छ गरोस् राज्यले आफ्नो नियम कानुन फलो गरोस् भन्नेमा कुनै आपत्ति गरेका छैनौँ तर हिरासतमा राखिराख्ने औचित्य छैन म अविलम्ब रिहा हुनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिशोधको राजनीति तपाईँहरू गर्न थाल्नुभयो भने राजनीति सोझो धर्सोमा हिँड्दैन साथीहरू राजनीति गोलाकारमा हिँड्छ 12 वर्षपछि खोलो पनि फर्कन्छ आज
आज तपाईले प्रतिशोधको झण्डे काको राजनीति गर्नुभयो भने त्यसले कुनै दिन तपाईहरुलाई पनि पुग्नेछ त्यसमा तपाईहरुले सचेत हुनु पर्नेछ हामी फिलिपिन्सको जस्तो पाकिस्तानको जस्तो रुसको जस्तो प्रतिशोधको राजनीति गर्ने होइन आफू सत्तामा हुँदा अरुलाई लखेट्ने र अरुको सत्तामा हुँदा अरु प्रतिपक्षीहरुलाई धरपकड गर्ने यस्तो प्रतिशोधको राजनीतिले नलाग्न पनि बडो विनम्रतापूर्वक हामी चाहिँ सचेत गराउन चाहन्छौँ अहिलेका सत्ताधारी दलहरुलाई त्यसैले साथीहरु यो प्रतिशोधको राजनीति नै हो यत्रो सिङ्गो राज्य खनिएर डेढ वर्ष दुई वर्ष लगाएर संसदमा पाँच पाँच महिना लगाएर गरिएको अनुसन्धानपछि पनि यिनीहरूले रवि लामी छानेमाथि लगाएको जुन मूल आरोप थियो सहकारी ठगीको मूल आरोप थियो त्यसबाट उहाँले सफाई पाउनुभएकै हो यत्रो राज्य लागेर खोज्दा पनि तर रकम आइसकेपछि रकम एउटा निजी कम्पनीमा आइसकेपछि मेरो के दायित्व छ मेरो के जिम्मेवारी छ त्यो मलाई भन्देऊ कम्पनी ऐनअनुसार के के छन् दायित्वहरू मलाई भन्देऊ म त्योप्रति जवाबदेही हुन चाहन्छु जवाबदेही हुनेछु भनेर उहाँले गर्दा गर्दै पनि कम्पनी ऐन त पितलो हुन्छ यसरी पर्साउन सकिएन यसरी चलाउन सकिएन यसरी मानवर्धन गर्न सकिँदैन भनेपछि यिनीहरूले थोरो ताना बाना बुनेर ठगीमा केही गर्न सकिएन कम्पनी ऐनबाट पनि यिनीहरूलाई गलाउन सकिँदैन भनेपछि अब सङ्गठित अपराधतिर यिनीहरूले कुराहरू लगिरहेका छन् त्यसैले साथीहरू यो षड्यन्त्र नै हो हामी मौजुदा कानुन संविधानलाई प्रतिलाप गर्ने पक्षमा छैनौँ हामीले अरूलाई पनि यही अनुसार कारवाही गर हामी भोग्न तयार छौँ भनिरहेकै छौँ सम्पत्ति शुद्धिकरणको अर्को मुद्दा पनि लिएर आएको छ ठिक छ रवि लामी छानेमाथि सम्पत्ति शुद्धिकरणको जति छानबिन गर्नु छ गर्नु तर के आज 65-63 पछिका सार्वजनिक पद धारण गरेका करिब 1000 जना 2000 जना नेताहरूको पनि सम्पत्ति शुद्धिकरण छानबिन गर्ने कि नगर्ने साथीहरू हामीले आह्वान गरेका छौँ तिनीहरू महाभ्रष्टाचार भ्रष्टाचार पनि होइन महाभ्रष्टाचारको चाङमा उभिएर अनैतिकताको शिखरमा उभिएर अरूलाई औँला खड्याउँदैछौँ एक दिन न एक दिन हामी जवाब माग्नेछौँ हामी त्यो 84 पनि हुनसक्छ 84 भन्दा उहाँलाई अगावै पनि हुनसक्छ गिरी बन्दुकका काण्डहरूको बारेमा यत्रो जनताले आवाज उठाइरहेका छन् 50 अर्बदेखि 70 अर्बसम्मको मूल्य रहेको 344 बिघाको जग्गा बिर्तामोडको मुटुमा चाहिँ अपचलन गर्ने त्यहाँ चाहिँ हदबन्दी दशकौँ अगाडि हदबन्दी दिइएको उद्यम गर्नको लागि व्यवसाय गर्नलाई दिएको जग्गालाई कानुन नै बनाएर चाहिँ अपचलन गर्ने 50 देखि 70 अर्बको अहिले 2-4 करोडको लागि जुन किसिमको राज्य फरिएको छ 50 देखि 70 अर्ब मूल्य पर्ने जग्गामा यिनीहरूले मल खडा गर्ने बस पार्क बनाउने घरघडेरी बेच्ने जुन षड्यन्त्र राजनीतिक दलबाट नै भइरहेको छ त्यसमा हामी प्रश्न उठाउनेछौँ ईश्वर खतिवडा जस्ता प्रतिष्ठित सर्वोच्च अदालतका न्यायाधीशले पनि त्यसलाई सरासर अनैतिक र अनुचित भनेर बोलेको कुराहरू हामी सबैलाई थाहा छ भर्खरै किर्तिपुरमा 174 आनाको जग्गा दान गरेर दिइयो तर साथीहरू त्यो घुस थियो हामीले घुस हो राजनीतिक हिजो सर्वोच्च अदालतले त्यसलाई पनि रोकिदिएको छ न्याय जिउँदैछ सर्वोच्च अदालतले त्यत्रो 5-7 लाख सदस्य भएको नेकपा एमालेमा जम्मा 2 जना जिउँदा महिला नेत्रीहरू हुनुहुँदो रहेछ जसले प्रश्न उठाउनु भयो त्यो ठिक छैन भनेको त्यत्रो 5-7 लाख सदस्य भएको नेकपा एमाले जस्तो पार्टीमा ती 2 जना महिलाको पक्षमा हिजो सर्वोच्च अदालतले निर्णय गरेको छ त्यो सरासर अनैतिक काम हो रोक्नुपर्छ भनेर भनेको छ त्यसैले यो महाभ्रष्टाचारका काण्डहरू वाइट बडीमा त्यस्तै छ 150 करोडभन्दा बढी चाहिँ घुसको कुरा आएको छ पत्र पत्रिकाले अख्तियारले मुद्दा पनि लगाएको छ तर त्यहाँ पर्यटन मन्त्री भएर सहिद हस्ताउने ठुला नेताहरूलाई जोगाइएको छ हुम्लातिरका छोटे नेताहरूलाई फसाइएको छ त्यसमा पनि हामी प्रश्न उठाउनेछौँ साथीहरू जिउँदा नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने शरणार्थी काण्डहरू पनि अहिले सेलाएको छ अहिले दबाइएको छ बेचन जा पक्रेपछि आज भुटानी शरणार्थीको केसबारे तपाईँहरू कसैले सुन्नुभएको छैन यो फाइल पनि हामी टकटक आउनेछौँ साथीहरू त्यसरी यी महाभ्रष्टाचारका काण्डहरूको पनि हामी जवाफदेही हुन सरकारलाई आग्रह गर्छौँ सुनेर भने हामी शान्तिपूर्ण विद्रोहबाट नै यिनीहरूको उत्तर एक न एक दिन जनतामा दिने नै छौँ र हामी सरकारमा आयौँ भने र हाम्रो बोलेको कुरा चल्न थालेको दिन हामी 26 सालको जाँचबुझ आयोग ऐन छ 2026 सालको
एकदमै नाम गलिएका कसैको झोले नभनेका कसैको त्यो नियुक्तिहरुको आसमा आफ्नो इमान र विवेक नबेचेका धेरै पात्रहरु अझै पनि नेपालमा हुनुहुन्छ उहाँहरुलाई सम्मिलित गराएर स्वतन्त्र न्यायिक निष्पक्ष जाँचबुझ आयोग बनाएर यी भ्रष्ट काण्डहरु यी भ्रष्ट नेताहरुको सबै छानबिन हामी गर्ने छौ आनन्दमोहन भट्टराई जस्ता न्यायाधीशहरु ईश्वर प्रसाद खतिवडा जस्ता न्यायाधीशहरु सुशीला कार्की जस्तो प्रधान न्यायाधीशहरु यही नजिकैको ललिता निवास काण्ड उजागर गर्ने शारदा त्रिताल जस्ता पूर्व सचिवहरु त्यो इमानमा टेक्ने पूर्व न्यायाधीशहरु पूर्व राष्ट्र सेवा कर्मचारीहरु सम्मिलित गरेर हामी स्वतन्त्र निष्पक्ष न्याय जाँचबुझ आयोग बनाएरै छाड्छौँ यो हाम्रो एजेन्डा नै भयो साथीहरु सहकारी गोपुरतालाई यति उचालियो 88 अर्ब भनेको 8800 करोड सम्मको अपचलनको कुरा यही संसदीय प्रतिनिधिले भनेको छ रवि दानी छाने एउटा निजी कम्पनीमा काम गर्दाखेरि उहाँको बेलामा करिब 20-22 करोड डाइरेक्टरको लोन ऋण भनेर आएको रकमलाई यिनीहरूले यति उछालेका छन् त्यो 8800 करोडको तुलनामा त्यो 20-22 करोड त्यसको पनि छानबिन गर भनेकै छौँ हामीले कम्पनी ऐन अनुसार छानबिन गर दायित्व के हो जिम्मेवारी के हो छुट्याइदेऊ म जनतालाई न्याय गर्न चाहन्छु भनेर उहाँले बोलेको बोलै हुनुहुन्छ तर कहाँ तँलाई कम्पनीमा मात्रै तँलाई त सङ्गठित अपराधमै हामी फसाउन चाहन्छौँ भनेर यिनीहरू सिङ्गो राज्य संयन्त्रको दुरुपयोग गरेर अगाडि बढिरहेका छन् साथीहरू 400 भागमा एक भागमा यिनीहरू यसरी फरिएका छन् 399 भागलाई यिनीहरू छुन चाहँदैनन् त्यो 399 भागमा यिनीहरूकै पैसा छ यिनीहरूकै सङ्गठन छ यिनीहरूकै सहकारी छन् त्यसैले साथीहरू अब हामी विषयान्तर गर्न दिँदैनौँ अब हामी विषयान्तर गर्न दिँदैनौँ 2074 सहकारी ऐन बनाउँदाखेरि किन त्यति फुटौलो बनाइयो किन त्यहाँ गर्ने भनेका कुराहरू गरिएनन् भनेर हामी प्रश्न उठाउनेछौँ संसदमा पनि गृहमन्त्रीको राजीनामा मागिँदै गर्दाखेरि त्यति बेलाका नेपाली काङ्ग्रेसका साथीहरूले कहिले पनि बचत फिर्ताको मुद्दा उठाउनु भएन बरु हामीले नै उठाएका छौँ जलेश्वरको हाम्रो ऐतिहासिक केन्द्रीय समितिको बैठकपछि पार्टीले सहकारी विषयको छानबिन गर्नको लागि यसको समाधान के हुन सक्छ भनेर मेरै अध्यक्षतामा एउटा कार्यदल बनाएर प्रतिवेदन पनि तयार गरेर प्रधानमन्त्रीलाई हामीले बुझायौँ तर त्यति बेला हामीलाई भन्थे यिनीहरूले किन ठुलो ठुलो कुरा गर्छौँ तिम्रै सभापतिमाथि प्रश्न उठेको छ भनेर हस्काउँथे तर हामीलाई त्यो ठुलो बोझबाट अहिले एक किसिमको उद्धार भएको छ र हामी अब प्रश्न तिमीहरूप्रति तेर्साउँछौँ हामी जवाब छाने लगायत राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउने गलाउनेतिर यिनीहरूको रणनीति छ आज अर्थतन्त्र यति सिथिल छ अस्ति भर्खर एउटा तथ्याङ्क आयो साथीहरू यो वर्ष पनि 8 लाख युवाहरू देश छोडेर गएछन् 8 लाख युवाहरू गत साल पनि झन्डै झन्डै 9 लाख युवाहरू यो त आधिकारिक तथ्याङ्क हो हामीलाई थाहा नभएको राज्यलाई थाहा नभएको मलाई लाग्छ 10 लाखभन्दा बढी युवाहरू वर्षेनी यसरी गइरहेका छन् 5 वर्ष मात्र यो क्रम चलिरह्यो भने देशको युवामय एउटा चाहिँ जुन जनसाङ्ख्यिक खण्ड छ अक्ष छ त्यो रित्तिन्छ त्यो खोक्रिन्छ अनि 4-5 लाख कर्मचारीहरू सेना प्रहरी अनि 4-5 लाख पुराना पार्टीका झोले कार्यकर्ताहरूलाई पाल्नको लागि मात्रै हामीले कर फिरिराख्ने हो त्यसैले साथीहरू यहाँ गरी खाने वातावरण होस् ऐन कानुनमा सुधार गरौँ लगानी भित्र्याउँ र मुलुकको अर्थतन्त्रलाई तङ्ग्रे आएर यसलाई चाहिँ माथि लानुपर्छ भनेर जुन हामीले काम गरिरहेका छौँ त्यसका लागि पनि सर्वप्रथम राजनीति सङ्घलिनु पर्दछ अहिलेको जस्तै राजनैतिक माहौलमा यहाँ कसैले लगानी गर्न आउँदैनन् र भएका साथीहरू पनि राजनीतिक पार्टीको फेरो नसमात्ते र कर्मचारी तन्त्रमा पहुँच नभएका युवा साथीहरू यो देशमा गरी खाने वातावरण भएन हामी छोडेर नै जान्छौँ भनेर देश छोडेर गइरहेका छन् त्यसैले एउटा आशा फर्काउनु छ आजका दिनमा कतारमा दुबईमा कोरियामा मलेसियादेखि लिएर जापान युरोप अमेरिका अस्ट्रेलियाबाट पनि साथीहरूले हेरिराख्नु भएको छ हामीलाई फर्कन मन छ आफ्नै देशमा केही गर्न मन छ तर अहिलेको वातावरणमा हामी जाँदैनौँ उनीहरूको आस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छ उनीहरूलाई लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने केही न केही गरिखाने वातावरण हुन्छ राजनीति अलिकति सङ्गलित छ र यो सिङ्गो नागरिक तबकालाई कार्यकर्ता जस्तो बनाएर राजनीतिक पार्टीमा आश्रित झोलेहरू बनाउने जुन चाहिँ पुरानो 30 वर्षदेखिको कुसंस्कार छ त्यसलाई राष्ट्र स्वतन्त्र पार्टीले मात्र तोड्छ किनकि हामी भातृ सङ्गठनहरू बनाउँदैनौँ
हामीले गरि खाने वातावरण दिनुपर्छ भनेका छौं अन्तमा साथीहरु मैले तीन चारवटा मुद्दा उठाइसके एउटा यो राजनीतिक प्रतिशोध नै हो किन हो भनेको छु सहकारी काण्ड सहकारीको मुद्दालाई कसरी समाधान गर्ने कानूनी प्राविधिक हिसाबले र यसमा हामी साना ठूला बजौला सबै बचतकर्ताहरुको रकम यसरी फिर्ता गराउँछौं हामीले 9 महिनादेखि तयारी गरिरहेका छौं भनेर मैले भने अनि सुमना श्रेष्ठ लगायतका साथीहरुले पनि भन्नु भएको छ तेस्रो कुरा यो महाभ्रष्टाचारका काण्डहरुमा हामी उन्मुक्ति दिनेवाला छैनौं हामी कुनै न कुनै दिन यिनीहरुलाई न्यायको कठघरामा उभ्याउँछौं यसमा पनि एउटा साझबुझ आयो स्वतन्त्र न्यायिक छानबिन हामी गर्छौं कसै कसैलाई यो सहकारीको विषयमा हैन सम्पत्तिको स्रोत खोजिन्छ इत्यादि भनेर अलिकति तर्साउन पनि खोजिएको छ रे सानातिना मकै पोलेर सानातिना किराना पसल गरेर अलिकति धेरै ब्याजको आकर्षणले बचत राख्नुभएका साथीहरू होइन यो ठूला ठूला सहकारीमा यी भ्रष्ट नेताहरूले आफ्नो पैसा लुकाएका छन् त्यसैले तिनीहरूले यसलाई जोगाउन खोजेका छन् विषयान्तर गर्न खोजेका छन् हामीले खोज्ने भनेको अख्तियारको दायराभित्र पनि त्यो पर्दछ सार्वजनिक पद धारण गरेका विगत 20 वर्षदेखि यिनीहरूले यिनीहरूको आय स्रोत के हो आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खाने पनि त्यही महिनाको 66,000 रुपियाँ हो यी भ्रष्ट नेताहरूले खाने पनि त्यही 66,000 तर यिनीहरूको जीवनशैली हेर्नुहोस् यिनीहरूको रहन सहन हेर्नुहोस् गाडी चढेर हिँडेका छन् 20-30 वर्षसम्म एउटा इलम पनि नगरेको मान्छेले आज काठमाडौँमा घर ठड्याएको छ त्यो त हामी खोज्छौँ हजुर त्यसैले यो महाभ्रष्टाचारको काण्डहरूको पनि हामी स्वतन्त्र निष्पक्ष न्यायिक जाँचबुझ आयोग बनाएरै अगाडि बढ्नेछौँ त्यसैले यसमा तपाईँहरू ढुङ्गाउनु होला अन्तमा साथीहरू अन्तमा यो स्केलको यो स्तरको भ्रष्टाचार यो स्तरको दोहन यो स्तरको लुट यिनीहरूले हामीलाई ठक ठक भने यो स्तरको डकैती यिनीहरूले गरिरहेका छन् जुन त्यो स्तरको डकैती किन सम्भव भइरहेको छ भन्दा अहिलेको संविधानले नै यसलाई मलचल गरिरहेको छ त्यसैले हामीले संविधानमा पनि हामीले संशोधन र केही केही मुद्दाहरूको पुनर्लेखनकै माग गरेका छौँ केही केही मुद्दाहरूको हामीले माग गरेका छौँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा अब उठाएर अगाडि बढ्नेछौँ हामीले प्रदेश सभाको खारेजी र प्रदेश संरचनाको आमूल पुनर्संरचनाको माग उठाएर गरेका छौँ हामीले राष्ट्रिय सभाको विद्वत रूपान्तरणको मुद्दा उठाएका छौँ हामीले अख्तियार जस्ता आज अख्तियारले समात्नु पर्ने होइन यो महाभ्रष्टाचारका काण्ड गर्ने नेताहरूलाई अख्तियारले एक्सन लिनुपर्ने होइन तर आज भुटानी मुद्दा सुस्ताएको छ टेरामक्सको मुद्दा सुस्ताएको छ गिरिबन्धुमा त यिनीहरू हातै हाल्दैनन् किन भन्दाखेरि अख्तियारमा पनि यिनै पार्टीलाई डेली उसाउने मान्छेहरू नै लगेर यिनीहरूले पार गरेर राखेका छन् निर्वाचन आयोगमा यिनीहरूले आफ्नै पार्टीलाई एबी बुझाउने मान्छेहरूलाई लगेर प्रमुख आयुक्त र आयुक्त बनाएको छ चल्दैन यो पैसा भाडा चल्दैन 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 यो भाडा सही चल्दैन चल्दैन
कलाकार